बजा नाङ्ने
完了，完了。Thank you.
अब चढाउँदा हुन्छ उहाँको धर्मपत्नी रहनुभएको छ द्रौपदी गुरुङ, जेठो छोरो रमेश प्रसाद गुरुङ, कान्छो छोरो गजेन्द्र गुरुङ, जेठी छोरी सजनी गुरुङ, माइली छोरी लक्ष्मी गुरुङ र कान्छी छोरी एदिना गुरुङ र बुहारीहरू कृषिका गुरुङ र सङ्गीता गुरुङ र उहाँहरूको हामी सभामा फेरि हामी घर दैलोमा हामी निमन्त्रणा पठाउने नै छौँ। हामी तपाईँहरू घर दैलोमा आउने नै छौँ। त्यही पनि आजको यसै सूचनालाई पनि आधार मानेर उहाँको तृप्ति प्रसाद ग्रहण गरिदिनको लागि मिति 2078 साल असोज 16 गते शनिबार नीति निवास माधवमा शरीर भएर तृप्ति प्रसाद ग्रहण गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण मलामीजन मित्र कुकुमहरूलाई हामीले तल आजको व्यवस्था गरेका छौँ। त्यसैले उक्त कार्यमा सहभागी भएर सबैले उक्त खाता प्रसङ्करण गरेर मात्र आफ्नो घर प्रसङ्ग गरिदिनु म अनुरोध गर्न चाहन्छु र साथै हाम्रो यो जुन कार्य जुन हाम्रा स्वर्गीय बुवा पन्त बहादुर गुरुङको लागि हामीले जुन दाउरा व्यवस्थापन गरिदिनु भएको छ हाम्रो हिमालय काष्ठ निरुद्योग प्रभाकर किशोर गुरुङ उहाँप्रति पनि हाम्रा जो वृद्ध प्रयासको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छ। त्यसैले म सम्पूर्ण मलाईजनालाई यस मिनट सबैले आफ्नो दिनु भएको टोपी रुगार हातमा राखेर शरीर भइदिनु अनुरोध गर्न चाहन्छु। के भन्ने छु and
अलि माथिबाट लाउनु पर्छ भरि कलर छ अलि अलि यहाँ माथिबाट लैजाउँ न ಬಾವೆ ನೇ ದೇ ಸೋ ಸೋ ರಾಹು ಮಾಹು ಪೆ ಮಾಗ ಮಲ್ಲ